नमस्कार श्रोता, द हेडलाइन्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषय नै आजको कार्यक्रममा पनि मैले छानेको छु। पछिल्लो समय एकपछि अर्को गर्दै भ्रष्टाचार अनियमितताका समाचारहरू बाहिर आइरहेका छन्। किन यस्तो भइरहेको छ? कि नेपाल र नेपाली नेताहरूको चरित्र नै यस्तै हो, अथवा यो अझै निरन्तर चलिरहन्छ वा निवारण भएर जान्छ? के हुन्छ? यसमा केन्द्रित रहेर प्राध्यापक कृष्ण हातसेतुसँग कुराकानीको प्रयास मैले गरेको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, जतिवटा सरकार गठन भए नेपालमा प्रत्येक सरकारले आफूले गर्ने कामको पहिलो नम्बरमा लेख्ने गर्यो भ्रष्टाचार अन्त्य गर्नेछु। तर कुनै सरकारबाट भ्रष्टाचार अन्त्यका लागि ठोस पहल भने भएको पाइएन। सत्तासीन दलका नेता पनि भ्रष्टाचारका जालोमा मुछिएको भेटिएपछि जालो नै काटियो, बरु उनीहरूले घुमाउरो शैलीमा उन्मुक्ति पनि पाए। अन्तर्राष्ट्रिय समुदायले नेपाल र केहीलाई छाडेर अरू सबै नेतालाई भ्रष्टाचार हुने अखडा र भ्रष्टाचारीको संज्ञा दिन थालेका छन्। वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकाल सम्हालेदेखि नै भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने बताउँदै आउनु भए पनि उहाँको कार्यकालभित्रै जोडिएका ठूला भ्रष्टाचारका मुद्दा र समाचारमा प्रगति भने बरु शून्य छ। आखिर किन यस प्रकारका अनियमितताहरू नेताहरूको नाम जोडिएसँगै फाइलमा बन्द हुन्छन्? भ्रष्टाचार अन्त्य गर्दै समृद्ध मुलुक बनाउने जिम्मा बोकेका नेताहरू सम्मै किन भ्रष्टाचार र अनियमितताको डोरी तानिने गर्छ? आउनुहोस् आजको कार्यक्रममा राजनैतिक चरित्रबारे चर्चा गरौँ। कुराकानीका लागि मैले प्राध्यापक कृष्ण हातसेतुलाई बोलाएको छु। उहाँ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्ण, स्वागत छ द हेडलाइन्समा। धन्यवाद भाइ। सुरुवातमा त यहाँसँग गरेँ मैले यो नेपालको राजनीतिबारे तपाईँको बुझाइ के हो? कि यो नेपालको लागि अथवा कुनै एउटा मुलुकको लागि उपयुक्त राजनीति अथवा उपयुक्त चरित्रहरू प्रस्तुत भइरहेका छन्, अथवा तपाईँको बुझाइ फरक छ? यहीँबाट कार्यक्रम सुरुवात गरेँ। संक्षेपमा भन्दाखेरि यो नेपालको राजनीतिका केही निरन्तरता छन्, केही परिवर्तन छन्। पहिले कुरा परिवर्तनैबाट भनौँ। सर्वप्रथम 1994 अथवा 51 साल पछि 2051 भनेपछि 2000 अहिले अब 76 लाग्ने भयो हैन? हजुर हजुर हजुर। यो करिब हामी चाहिँ 25 वर्षको हाराहारीमा 25 वर्ष चाहिँ एउटा रोग पालेर बस्यौँ। त्यो भनेको सरकारको अस्थिरता। हजुर हैन? यद्यपि 48 सालको चुनावमा एउटा पार्टीको कम्फर्टेबल मेजोरिटी थियो नेपाली कांग्रेसको, अनि हामी कहाँ एक प्रकारले हङ पार्लियामेन्ट अथवा त्रिशङ्कु संसदको सुरुवात 51 सालबाट भयो। त्यस लगत्तै 56 सालको चुनावमा एक प्रकारले नेपाली कांग्रेसको कम्फर्टेबल मेजोरिटी चाहिने बहुमत हुँदाखेरि पनि त्यो सरकार टिकेन आफ्नो पुरा समय भनेपछि। हजुर हजुर। अथवा 51 सालसम्मदेखि 25 वर्ष हामी एउटा राजनीतिक उमा पर्यो, त्यो अस्थिर राजनीतिको चपेटामा पर्यो भने अस्थिर सरकारको। हजुर। अस्थिर सरकारमा सरकार अस्थिर हुँदाखेरि चाहिँ धेरै कुरा चाहिँ नराम्रो कुरा चाहिँ भित्र मौलाउँदछ हैन? त्यसमध्ये अघि तपाईँले भन्नुभएको एक प्रकारले कमिसन भ्रष्टाचारको कुरा सम्भवतः यो 51 साल पछाडि क्रमशः चुलिँदै गएको। हजुर हजुर हजुर। त्यसलाई निर्णय तर यो पल्टको निर्वाचनमा एक प्रकारले एकमना सरकार छ। केन्द्रमा मात्र होइन, केन्द्रमा चाहिँ अब फोरम समेतको जोडिँदाखेरि 2/3 सरकार भयो। 3 तहको सरकारमा चाहिँ 7 मध्ये 6वटा प्रदेशमा पनि नेकपाकै सरकार छ। हजुर। अनि 753वटा स्थानीय सरकारहरूमा आधीभन्दा बढी चाहिँ त्यो स्थानीय सरकारको नेतृत्व नेकपा नै छ। यसरी हेर्दाखेरि त्यो यसलाई सदुपयोग गर्न सकियो भने के हो त भन्दाखेरि एक प्रकारले सरकारको स्थिरतालाई चाहिँ विकासलाई तीव्रतासँग पनि जोड्न सकिन्छ। हजुर। भनेपछि त्यसमा इच्छा शक्ति चाहिँ व्यक्त गर्नु पर्यो होइन? अब इच्छा शक्ति, तर त्यसमा एक प्रकारले चाहिँ ढङ्ग पुग्नु पर्यो भनौँ न। हजुर हजुर होइन? हजुर। सर्वप्रथम चाहिँ लिडरसिपको भिजनै हो। यहाँ आएपछि नेतृत्वले एकमना सरकार गएपछि देशलाई कहाँ पुर्याउने अथवा विकासका कुराहरू कति हदसम्म अगाडि लाने भन्ने कुरा छ। तर सँगैसँगै के हो त भन्दाखेरि त्यसलाई कहाँनिर अड्किराखेको हामीले महसुस गरेर भन्दा 1 वर्ष भयो नि त यो यस्तो प्रकारको एकमना सरकारको गठन। सर्वप्रथम त लोकतन्त्रलाई दलीय तन्त्रमा चाहिँ के भन्छ
भासिन लागेको देखाएको छु। जताततै दल अथवा त्यसमा पनि सत्तारूढ दलको लोकतन्त्र भनेको एक प्रकार मोनोपोली होइन के। हजुर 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 त्यो कतातिर छल्किन्छ भन्दाखेरि चाहे विकास बजेट बाँड्ने कुरामा होस् अथवा राजनैतिक नियुक्तिहरूमा होस्, हर कुरामा चाहिँ एक प्रकारले एकल काठे भएर अगाडि बढेको छ। एक प्रकारले यसमा प्रतिपक्षलाई चाहिँ इग्नोर गरेर भन्छ नि अङ्ग्रेजीमा। हजुर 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 प्रतिपक्षको आफ्नै कमजोरी छ, उसले रचनात्मक प्रतिपक्षको भूमिका निभाउन सकेको देखिँदैन। तर यदि लोकतन्त्र दलीय तन्त्रमा भासिँदै गयो भने त के हो त भन्दाखेरि सत्तारूढ दलभन्दा परको मान्छेहरूले चाहिँ एउटा यो अपनत्वमा चाहिँ क्वेसन मार्क गर्छ कि। हजुर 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 किन दल त कसैको हुन छ र सरकार त सबैको हुनुपर्ने हो। यो सरकारले उपयुक्त काम गर्न नसक्नु अथवा उपयुक्त समयमा उपयुक्त निर्णय लिन नसक्नु, जस्तै यहाँले भन्नुभयो कि 25 वर्षको पछिल्लो यो वर्तमान सरकारलाई छाड्ने हो भने अरू हरेक सरकारहरू चाहिँ अस्ति सरकारबाट गुज्रिए, एकअर्काको खुट्टा तान्ने प्रवृत्तिले गर्दा त्यस्तो भयो भनेर यो भ्रष्टाचार अन्त्यको नारा लगाए पनि त्यसले चाहिँ उपयुक्त र पर्याप्त काम गर्न नसक्नु, ठोस पहल गर्न नसक्नुको कारण चाहिँ के देख्नुभयो यहाँले? अब त्योसँग जोडेको दोस्रो पार्ट म भन्छु। हजुर एउटा पार्ट हो त यद्यपि सकारात्मक राजनीतिक शक्ति सन्तुलन हुँदै पनि त्यसलाई चाहिँ एक प्रकारले केले छोपिएको छ त भनेको त्यसको सृजनाशीलतालाई मैले दोहोऱ्याएर भन्नु पर्दा दल पो कसैको हुन्छ तर सरकार त साझा हो नि होइन। हजुर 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 सरकार त्यतातर्फ सोच्दै नसोचेको तर्फ गएको त भयो। दोस्रो कुरा लेगासी जुन जोडिएर आउँछ नि, त्यो लेगासी जोडिएर आएको चाहिँ ठुला ठुला भ्रष्टाचार, ठुला ठुला कमिसनका कुराहरू, त्यो अरब नाग्ने कुराहरू आइरहेछ। हजुर हजुर अब यसको जड के हो त भन्दाखेरि राजनीति र राजनीतिक शक्ति र आर्थिक शक्तिहरूको बिच चाहिँ यसलाई नेक्सस भन्छ कि। नेक्ससको प्रारम्भ कहाँबाट नै हामी सुरु गर्न सक्छौँ त भन्दाखेरि यसरी पनि भन्न सकिन्छ कि 62-63 को जनआन्दोलन अगाडि नामै नसुनेका मान्छेहरू एकाएक ठुला ठुला धनीहरूको लिस्टमा आएको छ नेपालमा होइन। हजुर उद्योगमा लगानी गरेर, व्यापारमा लगानी गरेर अरबपति हुनको निमित्त त लाग्छ नि त 25 वर्ष 50 वर्ष यस्तो होइन। हजुर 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 तर त्यसरी नभइकन केही एकाएक अब के भन्छ स्पोटलाइटमा आयो कि बिलियनर्सहरू। हजुर त्यो केसँग जोड्यो त भन्दाखेरि राजनीतिक भ्रष्टाचार अथवा राजनीतिले एकपल्ट प्रत्येक गरेको, सिधा अर्थमा भन्दा कुनै न कुनै नेतासँग जोडिएका हुँदैहरू भयो अथवा आसेपासे भएर काम गरेको भेटियो। हजुर त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हिजोको भन्दा त्यो कमिसन भ्रष्टाचार चाहिँ घटेको देखिँदैन, त्यसको स्केल चाहिँ बढ्दै गएको छ होइन। हजुर हजुर अब यो धेरै डाइमेन्सन छ यसको। एउटा डाइमेन्सन चाहिँ के हो त भन्दाखेरि निर्वाचनको बेलामा यो ठिक यो बेठिक भन्दैन, पैसाको अहिले चुनाव लड्नेहरू चाहिँ सामान्यतः करोडभन्दा कममा त संसदको निर्वाचनै नहुने खालको कुराहरू गर्नुहुन्छ। त्यो रुट कतातिर हुन्छ त भन्दाखेरि जसले निर्वाचनमा लगानी गर्छ त्यसलाई रिटर्न दिने चाहिँ यो शैलीले गर्दाखेरि अनि तपाईँ 33 किलो सुनको नटुङ्गिने, वाइड बडीको उपसमितिले एउटा रिपोर्ट जस्तै ल्याउँदाखेरि त्यसलाई ढाकछोप गरेर अर्को गर्नेदेखि लट अफ यो चाहिँ त्यो जोडिएको छ। होइन यो पछिल्लो समय सरस्वती नेपालले नै नुनदेखि सुनसम्म, साइकलदेखि हवाईजहाजसम्म, सिटामोलदेखि अस्पतालसम्म, अझै सरस्वती भनौँ काठमाडौँमा मैले फेर्ने सासमा पनि भ्रष्टाचारको गन्ध आउँछ भन्न थालिएको छ। अहिले चाहिँ त्योसँग जोडेको फरेन एडमा चाहिँ ग्रान्टको मात्रा चाहिँ कम छ, लोनको बढी छ। हजुर ग्रान्टमा दिन आउँदाखेरि त्यसलाई डिस्करेज गर्छ अरे। ग्रान्टलाई डिस्करेज गर्नु भनेको के हो त किन्दाखेरि कमिसन आउने भयो, ग्रान्ट चाहिँ सिधै आउने भयो त। हाम्रो पोलिटिको ब्युरोक्रेसीको सञ्जाल यस्तो छ कि चाहिँ अस्ति मात्र तपाईँले पनि पढ्नुभयो होला अथवा सुने, कुनै फरेन कन्ट्रीले कुनै औषधि ग्रान्ट दिन खोज्यो भने चाहिँ लिँदैन। हजुर हजुर अनि औषधि किन्दाखेरि आउने कमिसन
हजुर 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 एउटा इक्जाम्पलको रूपमा मात्र भएन। यो वाइड बडीको पछिल्लो समय देखिएको कमिसनको खेलो पनि हो भन्ने समाचारहरू पनि आइरहेका छन्। एभ्री सेक्टरमा चाहिँ त्यो देखिन्छ। हजुर, अब कृष्ण सर, जस्तो जुन रूपमा राज्यको नीति छ नेपालले अवलम्बन गरेको, यो नेताको नीति अर्को एउटा त्यो यसलाई जोडेर जुन संसदमा अहिले एउटा यो सायद योसँग जोडिएर पनि आएको छ। हजुर, यो 1960s 70s तिरको कुरा गर्दाखेरि त्यो बेला अधिकांश संसदमा जितेर आउने भनेको ल्यान्ड बेस्ड फ्युडलहरू हो कि। हजुर हजुर अथवा जसको धेरै जग्गा छ, जमिनदार छ, उनीहरू जितेर आउनु। पछिल्लो चरणमा त्यो किसान उत्पादनसँग हाम्रो राजनीति नजोडिकन अब ठेकादारहरू अनि रियल इस्टेट बिजनेस गर्नेहरू अथवा ठुला ठुला व्यापारीहरू जुन हामीले चाहिँ संसदमा चाहे त्यो केन्द्रीय होस्, प्रादेशिक लेभलमा अथवा स्थानीय सरकारकोमा देखिएको छ नि। हजुर, छिट्टोभन्दा छिट्टो एक धनी हुने चाहिँ त्यो दिमाग चाहिँ त्यो कुरा फ्युडल सिस्टमसँग जोडिँदैन। राम्रा व्यापारीहरूलाई आफ्नो व्यापार क्षेत्रमा एकदम अब्बल ठानिएका व्यापारीहरूलाई पनि अहिलेको विभिन्न शीर्ष दलहरूले चाहिँ आफ्नो नेतृत्वमा ल्याउनको लागि सबभन्दा तपाईँले देख्नुहुन्छ होला समानुपातिकको नेताहरूले कतिसम्म दुरुपयोग गर्छ। चाहे त्यो कङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, सबैले के हो त भन्दाखेरि त्यो भयो। हजुर हजुर। अब अर्को एउटा मलाई चाहिँ यो एउटा नारा छ नि के समृद्ध नेपाल सुखी नेपाली भनेर। अनि म क्रमशः विभिन्न सार्वजनिक प्रोग्रामहरूमा चाहे सरकारबाट अर्गनाइज गरेको प्रोग्राममा हेर्नुहोस्, चाहे चाहिँ गैर सरकारी तहमा हुने कुनै चाहिँ जमघट छलफल सेमिनार गोष्ठीमा जाउँ, मैले के एउटा आभास पाएँ त भन्दाखेरि 62-63 भन्दा पछाडि फर्केछ नेपाल फेरि। हजुर हजुर। 62-63 पछाडि एक प्रकारले सहभागिता चाहिँ हरेक सार्वजनिक ठाउँहरूमा चाहे त्यो जनजाति होस्, मधेसी होस्, खसारे सबैको देखिन्थ्यो कि आवाज पनि देखिन्थ्यो। तर अब फेरि कस्तो देखिन थाल्यो त भन्दाखेरि सरकारद्वारा आयोजित कार्यक्रम होस् या गैर सरकारीद्वारा आयोजित कार्यक्रममा फेरि अब चाहिँ मधेसी अनुहारहरू, जनजाति अनुहारहरू, दलित अनुहारहरू चाहिँ धेरै पातो लिँदै गयो। त्यो एउटा के हो त भन्दाखेरि सहभागिताको दृष्टिकोणले एउटा ठुलो जमात चाहिँ को त्यो स्पोन्टेनियस भन्छ नि अङ्ग्रेजीमा, त्यो स्वतस्फूर्त प्रकारको सहभागिता छ। अब कृष्ण सर जस्तो पछिल्लो गर्ने हो भने विकासको इन्स्ट्रुमेन्ट पनि जनता मान्ने हो भने चाहिँ ठुलो जमात त्यसरी पछाडि परेको छ। विकासको बेनिफिट लिने पनि जनता हो भने अथवा सिधा भाषामा भन्दाखेरि समावेशिताको अवयव चाहिँ एकदमै ह्रास हुन गएको छ। अब कृष्ण सर जस्तो पछिल्लो समय एकताको यस्तो समय थियो कि जुन बेलामा यो माओवादी सशस्त्र द्वन्द्व चलिरहेको बेलामा कोही नयाँ व्यक्ति आयो भने कि यो नेपाली सेनाको हो कि माओवादी लडाकु अथवा सुराकी हो अथवा उनीहरूको कार्यकर्ता हो भन्ने एक प्रकारको डर थियो। अहिले सरकारले कुनै काम गर्न सुरु गर्यो भने यसमा कहीँ अनियमितता त छैन अथवा भ्रष्टाचारको लागि त सरकारले यो काम सुरु गरेको छैन भन्ने एक प्रकारको संशय पैदा हुन थालेको छ। यो भ्रष्टाचार यति धेरै मौलानुको मुख्य कारण चाहिँ के देख्नुहुन्छ तपाईँ? जस्तै पानी खान पाउने भयो मेलाम्ची भनेको अब फेरि बिचमा चाहिँ त्यहाँ के डेफिनेटली कमिसनकै कुरा चाहिँ सचिव आफैले अहिले त के हो त भन्दाखेरि कुरा एउटा लोकतन्त्रको एउटा ब्युटी के हो त भन्दाखेरि कुरा लुकाउन खोज्दाखेरि पनि लुक्दैन, बाहिर आइहाल्छ। हजुर हजुर हजुर। खासमा मैले यहाँबाट जान्न खोजेको भ्रष्टाचार यति धेरै हुनुको कारण चाहिँ के हो नेपालमा? अब त मैले चाहिँ वाइडली यो नेता दल मात्र होइन हरेक मान्छेमा देख्न त हरेक मान्छे भन्दाखेरि चाहे त्यो लेबर किन्न नहोस्, चाहे भरिया किन्न नहोस्, चाहे ट्याक्सी ड्राइभर किन्न नहोस्, चाहे कर्मचारी किन्न नहोस्, सबैको के हो त भन्दाखेरि त्यो भ्रष्टाचारलाई एक प्रकारले चाहिँ गैर कानुनी त हो तर अनैतिक रूपमा लिने गरेको छैन। एउटा हामी सानो हुँदाखेरि एउटा लाइन भन्ने गर्छौँ एनी हाउ पैसा कमाऊ भनेर, त्यही नीति यहाँ पनि लागू भयो हैन? समाज करप्ट भयो के, समाज करप्ट भयो। मलाई राजनीतिक एउटा दल करप्ट भयो भने अर्को चुनावमा फालौँला, एउटा नेता करप्ट भयो भने उसलाई अर्को चुनावमा सबक सिकाउला, तर समाजै करप्ट हुन गएको छ। त्यसले के हो त भन्दाखेरि जुन ठाउँमा करप्सन गर्न
सकिँदैन। त्यस्तो मात्रा भनेको देशको पपुलेसनमा 10% पनि हुँदैन। 90%ले सफर गरे हुन्छ। तपाईँ कुनै पनि अफिसमा जानुहोस्, यो प्रत्यक्ष अप्रत्यक्ष यो बिना बिचौलिया बिना त के पनि नहुने भयो। जग्गा पनि किन्न सकिँदैन, घर पनि बेच्न सक्दैन भने जस्तै अफिसमा काम पनि गर्न सक्दैन। अब यो भनेको के हो त भन्दाखेरि अ काइन्ड अफ सिङ्गो समाजमा एउटा समाजलाई दुईटा पाटो, एउटा पाटो जनता, अर्को पाटो शासक भनेर प्रधानमन्त्री मात्र गनिँदैन। एउटा सरकारी कर्मचारीको खरदार सुब्बा पनि त्यसमा गनिन्छ। अब कृष्ण सर, पछिल्लो समय सरसर्ती यो जुन हामीले पृष्ठभूमि अथवा नेपालको भ्रष्टाचारको अहिलेको यो अवस्थाको बारेमा चित्रण गरौँ, अब यो पछि निकासतर्फ जाउँ। जस्तो एउटा गाउँमा रहेको एउटा सामान्य स्कुलमा अनियमितता भएको भेटियो भने त्यो भ्रष्टाचारको जालो चाहिँ सिंहदरबारसम्म आइपुग्छ र शीर्ष नेताहरू अथवा सम्बन्धित मन्त्रीहरू अथवा अन्य कुनै त्योसँग काम गरिरहेका निजामती कर्मचारीहरूका कुनै एउटा कर्मचारी जोडिन्छ, होइन? यो कारण के रहन्छ? किन यति धेरै जालो फैलिरहेको छ यो माथिदेखि तलसम्म? मैले आफैले प्रयोग गरेको के हो त भन्दाखेरि अघि समाज नै यो एउटा भ्रष्टाचार समाजको एउटा चरित्र हुनको गैर कानुनको मात्र भनेर भने त्यो अनैतिक भन्ने कुरा नै रहेन। यो चरित्रको विकास जस्तो उसले पनि गर्यो म पनि गर्छु भन्ने भयो, अथवा साँच्चै नेपालीहरूको पर क्यापिटा इन्कम चाहिँ कम भयो, आय स्तर चाहिँ एकदम न्यून रहेको कारणले गर्दाखेरि बाँच्नको लागि भ्रष्टाचार के रहेको कारण? त्यो एउटा कुनै समय करिब 1 वर्ष जति अगाडि मैले अखबारमा पढेको थिएँ, पूर्वतिरको कुनै ठाउँमा सर्वे गरेको थियो। हजुर, त्यो सर्वेमा के हो त मान्छेको आयको सबभन्दा बढी खर्च कति भयो भनेर भन्दाखेरि 54% अभिभावकको खर्च, बच्चाहरूको स्कुलको खर्च रहेछ। अब म चाहिँ ठ्याक्कै भन, जुन देशमा आधारभूत कुराहरू शिक्षा, स्वास्थ्य र खानेपानी पूर्ण त राज्यले बेहोर्छ नि, यसको मोडेल भनेको स्क्यान्डिनेभियन कन्ट्रीहरू हो। त्यस्तो देशहरूमा चाहिँ भ्रष्टाचार कम हुँदो रहेछ। अब खासमा देखिने नि भ्रष्टाचारको अलिक बढी ठुलो मात्रा देखिने क्षेत्र पनि तिनै हुनु, होइन? होइन, अहिले त के हो त भन्दाखेरि चोक चोकमा बोर्डिङ स्कुल, चोक चोकमा प्राइभेट क्लिनिक, अनि मान्छेले के हो त भन्दाखेरि एउटा दुःख गरेर नाङ्लो पसल राखे पनि उसले आफ्नो बच्चालाई बोर्डिङ स्कुलमा पठाउन खोज्छ। त्यो भनेको उसको चाहिँ खर्च, उसको चाहिँ शिक्षा। मैले भने शिक्षा, स्वास्थ्य र खानेपानी आधारभूत कुरामा राज्यले पूर्ण दायित्व लियो र एकैपल्ट प्राइभेट सेक्टर नभए पनि एउटा चरणबद्धमा 5 वर्षमा यो सेक्टरमा शिक्षा, स्वास्थ्य र खानेपानीमा प्राइभेट सेक्टर हटाउँछु भन्यो भने अ काइन्ड अफ भ्रष्टाचार बिनाको पनि एउटा दैनिकी चाहिँ चलाउन सकिन्छ। समाजलाई एकैपल्ट यो समाज नै भ्रष्ट भइसकेको अवस्थामा एउटा रिमेडी के भन्दाखेरि एउटा काण्डमा एउटालाई सजायो भने कि एउटा टोटालिटीमा त्यसरी गर्न ठक्यो भने त्यो बिन्दुबाट सुरुवात गर्नु भने मैले दोहोऱ्याएर भन्नुपर्छ, ती देशहरूमा भ्रष्टाचार हुँदैन अथवा भए पनि बहुत न्यून हुन्छ। जुन ठाउँमा आधारभूत कुरा मान्छे त्यो सबभन्दा आधारभूत कुरामा कमी हुन्छ, शिक्षा, स्वास्थ्य र खानेपानी चाहिँ कम्प्लिटली फ्री क्वालिटी एजुकेसन स्टेटले चाहिँ जिम्मै लिनुपर्छ। बाँकी कुरा चाहिँ स्टेटले धेरै टाउको दुखाउनु पर्दैन। एकैछिन यही रोक्छु, कार्यक्रममा एउटा छोटो ब्रेक लेख्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न थप्नेछु। टेलिफोन सम्पर्कमा रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रम हामी प्राध्यापक कृष्ण हासेतुसँग पछिल्लो समय देखिएको भ्रष्टाचार, अनियमितता लगायतका जुन चरित्रहरू छन्, यो नेताहरूको चरित्र, यी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कृष्ण सर, पुनः स्वागत छ यहाँलाई द हेडलाइनर्समा। केही श्रोताको प्रश्न राख्छु, छोटो मिठो उत्तरको आश मैले गरेँ। यहाँ गोपाल अधिकारीले काँडाकारीबाट यहाँलाई सोध्नु भएको छ, भ्रष्टाचारले लिप्त भइसकेका नेताहरू अब सुध्रन सक्छन् कि सक्दैनन्? ओके, भन्दा सुरुवात हुन्छ होइन, यथास्थितिमा अहिलेको अवस्थामा त्यो जान्छ जस्तो लाग्दैन। गगन सावल लिम्बूले मोरङबाट सोध्नु भएको छ, कानुन अभावले भ्रष्टाचार मौलाएको हो कि भएका कानुन कार्यान्वयन हुन नसकेर भ्रष्टाचार मौलाएको हो? कानुन छ, कानुन कार्यान्वयन गर्ने संस्था पनि छ। सबभन्दा के हो त भ्रष्टाचार भनेको अनैतिक कुरा हो भनेर भित्रबाट समाज, टोटल समाजमा चाहिँ त्यो
ग्रहण नगरेसम्म यो भ्रष्टाचार कानुनले छेक्दैन, कानुनले रोक्न सक्दैन। प्रेम थापाले भैरवबाट सोध्नु भएको छ, गणतन्त्र भ्रष्टाचारी र अपराधीका लागि स्वर्ण युग बन्दै गए जस्तो देखिन्छ। यो अभिशाप सिद्ध भएन र यसलाई रोक्न कसले कहाँ के गर्नुपर्छ? होइन, गणतन्त्र भ्रष्टाचारसँग जोडिने सिस्टमै होइन। अब राजतन्त्रको बेलामा चाहिँ लोकतन्त्र थिएन, बाहिर ट्रान्सपरेन्ट हुँदैन र एकैजनाले सबै सोच्थे भने गणतन्त्रको अथवा लोकतन्त्रको ब्युटी के त भन्दाखेरि त्यो कुराहरू कुनै न कुनै रूपमा पब्लिकमा आउँछ। प्रत्यक्ष सम्बन्ध गणतन्त्र र भ्रष्टाचारको प्रत्यक्ष सम्बन्ध छैन। वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, भ्रष्टाचार अन्त्य गर्न नीति र नियम केमा कमजोरी देख्नुहुन्छ यहाँ? भ्रष्टाचार अन्त्य गर्नको प्रपर बाटो चाहिँ पहिल्याउनै नसकेको भन्छु म। अहिले अघि आफ्नो प्रस्तुतिमा भने कि एउटा हामीले अकाट्य जस्तो जुन देशमा शिक्षा, स्वास्थ्य र खानेपानी आधारभूत कुरा प्राइभेट सेक्टरमा हुँदैन, राज्यले पूर्ण रूपमा जिम्मेवारी लिन्छ, ती ठाउँमा भ्रष्टाचार या त छैन या त धेरै नै हुनेछ। श्याम खतिवडाले इनरुवाबाट र चुडामणि भट्टराईले मोरङबाट एउटै प्रश्न राख्नु भएको छ यहाँलाई। राजनीतिक आवरणमा नेताहरू अपराधिक अथवा अपराधिक कामको लागि चाहिँ वैधता पाएको हो वा यसले गर्दा भ्रष्टाचार र अपराध मौलाएको हो? कसरी तुलना गर्ने, यसलाई कसरी छुट्याउने भनेर सोध्नु भएको छ। अब भ्रष्टाचारसँग त प्रत्यक्ष देख्छु। अब त्यो क्रिमिनल कुरा चाहिँ त्यो प्रक्सी हुन्छ कि त्यो बारे चाहिँ अब हामी कहाँ केही घटनाहरू घटेका छन् जुन चाहिँ अब त्यो वर्षौँसम्म टुङ्गिँदैन होइन। ती कुराको बारे संशय त छ, त्यस पछाडि राजनीतिक नेता त छैन भनेर। तर त्यो यस्ता समाज चाहिँ के हो त भनेमा केही नराम्रो कुराहरू सधैँको मुक्त हुन्छ भनेर हामी सोच्न सकिँदैन। तर हर कुरामा राजनीति नै देख्नु पनि हाम्रो पनि एक प्रकारले हामी चरम वितृष्णा चाहिँ को रूपमा चाहिँ बुझ्नु पनि ठिक होइन। डोलराज पराजुलीले रूपन्देहीबाट र गोपाल राईले धरानबाट सोध्नु भएको प्रश्न कार्यक्रमकै दौरान राखेकोले दोहोऱ्याएन। लगभग अन्तिम समयमा छौँ कृष्ण सर, हामी अन्तिममा यहाँलाई सोध्नै पर्छ। जस्तो लाउडा प्रकरणको सरसर्ती हेरौँ अथवा पछिल्लो समय सार्वजनिक भएका यो बालुवाटारको जग्गा विवाद होस्, तारागाउँ होटल्स रिजेन्सीको यो बीच जग्गा विवाद होस्, अथवा शहरी विकास तथा भवन निर्माण विभागको जग्गा चाहिँ 22 वर्ष अगाडि नै व्यक्तिको नाममा चाहिँ सर्वोच्च अदालतले आदेश दिइसकेको दर्ताको लागि भनेर विभिन्न समाचारहरू पछाडि आइरहेका छन्। हरेक समाचारमा नेताहरू जोडिरहेका छन्। यो सीमित केही नेता बाहेक प्रमुख नेताहरूले हरेक पटक उन्मुक्ति पाएका उदाहरणहरू पनि छन्। यो राजनीतिक संरक्षण हो या अदालतमाथिको नेताहरूको अथवा दलको राजनीतिक दबाव? कसरी बुझ्ने यसलाई? अब हेर्नुहोस्, यसलाई दुईटा बनाए। यो जुन ठाउँमा भ्रष्टाचार विरुद्धको चाहिँ राज्य मेसिनरी भनौँ न लाग्ने हो नि त, चाहे प्रहरी भन्नुहोस्, चाहे अख्तियार भन्नुहोस्, चाहे अरू कुनै यो संवैधानिक अङ्गहरू भन्नुहोस्, यो यसको नियुक्ति नै नेपालमा के हो त भन्दाखेरि विगतमा चाहिँ अंशबन्दाको रूपमा निर्वाचन आयोग 5 सदस्य बनाउनु पर्यो भने कङ्ग्रेसको कतिजना, एमालेको कतिजना, माओवादीको कतिजना, मधेसी पार्टीको कतिजना भनेर भनेपछि त्यो पार्टीको रिक्रुटमेन्ट सेन्टर हुन गएको छ। हुँदा हुँदै अहिले सर्वोच्च अदालतमा जुन न्यायाधीशहरूको पछिल्लो नियुक्ति छ नि, देखिने घोषित राजनीतिक दलका मान्छे पनि अब अदालतमा न्यायाधीश हुन्छ भने अब मैले अघि भने नि लोकतन्त्रमाथि दलतन्त्र चाहिँ छोपियो भने हेल्पलेस हुन्छ भनेर। म त जताततै दलतन्त्रको यो रोग छ नि। अब कुनै न कुनै पार्टीको प्याट्रोन बिना यो कुनै जुन भ्रष्टाचारलाई एक प्रकार न्यून गर्ने, कन्ट्रोल गर्ने त्यस्तो कुरामा अनि को पर्छ त भन्दाखेरि यहाँ खरदार सुब्बाहरू पर्छ। त्यो नेताहरू चाहिँ किन त भन्दाखेरि यसको इमान्दार भएन कि यो साँच्चैकै राज्यको सत्ता र शक्तिको दुरुपयोगको निमित्त चाहिँ चेक गर्ने मेसिनरी हो। यसमा दलसँग अलिकति पनि परबाट पनि एउटा गण्ड भएका मान्छे राख्नु हुँदैन भने चेत जबसम्म आउँदैन नि तसर्थ यो राजनीतिक नेताहरूले उन्मुक्ति पाइरहन्छ। भनेपछि जुन चरित्र प्रस्तुत भइरहेको छ नेताहरूबाट यसमा भर गर्ने अवस्था चाहिँ छैन? म आशावादी छैन अहिले।
यो भ्रष्टाचार रहित मुलुक र यो समाजको कल्पना गर्न सकिन्छ कि सकिन्न नेपालको अहिलेको परिवेशलाई लिएर? अहिलेको परिवेशमा सकिँदैन। आगामी दिनमा यो सुध्रिन्छ कि सुध्रिँदैन? अब त्यस्तै एउटा कन्साइन्स किपर भन्छ नि, यो विवेकको एउटा सिम्बल रूपमा त्यस्तै कुनै एउटा चमत्कारिक नेता यो देशमा कुनै दिन जन्मियो भने त्यहाँबाट आश गर्न सकिन्छ। जनताको तहबाट, जनताको प्रकारबाट अथवा जनताको लेभलबाट केही गर्न सकिनेहरू कतै चुकेका जनताहरू पनि छन् अथवा जनता प्याराडक्स छन् हाम्रो नेपाली जनता होइन। हामी चाहिँ के हो त भन्दा अरूलाई गाली गर्छौँ, तर क्यु बस्दाखेरि दुईजनालाई यसो छलेर अगाडि बस्न जाँदाखेरि चाहिँ जनता आफै प्याराडक्स छन्। प्याराडक्स भने एक स्वभावको छ। नेपाली जनताको स्वभाव, संस्कार, चरित्र हेर्ने हो भने चाहिँ यसलाई पनि के भन्छ सर्जिकल अपरेसन भन्छ नि, त्यो तलबाट पनि आवश्यक छ। तर अहिले तत्कालै म त्यो पनि गुन्जाइस देखिरहेको छ। म अझै भन्छु द डे शिक्षा, स्वास्थ्य, खानेपानीलाई फ्री क्वालिटी सरकारले जिम्मा दिएको दिन समाजका धेरै मूल्यमान नेताहरू परिवर्तन हुन्छ। हस्, धन्यवाद कृष्ण सर, समय दिनुभयो द हेडलाइन्सको लागि। हस्, थ्याङ्क यू। अनि त्यो प्राध्यापक कृष्ण हाँसे थियो, उहाँसँग बसेर विशेष गरेर नेपालमा पछिल्लो समय छ्यापछ्याप्ती बनेको विभिन्न रूपमा विभिन्न क्षेत्रमा कुनै एउटा यस्तो क्षेत्र छैन होला जहाँ चाहिँ भ्रष्टाचार रहित क्षेत्र होस्, हामी यो चाहिँ यसमा चाहिँ भ्रष्टाचार छैन भनेर कल्पना गर्न सकिने ठाउँहरू अहिले बिरलै मात्र भेट्न थालिएको छ। यसमा एकदम तल्लो तहदेखि माथिल्लो तहसम्म, एउटा गाउँदेखि सिंहदरबारसम्म पनि भ्रष्टाचारको जालो जोडिरहेको छ। कारण के रह्यो? नियन्त्रणका लागि, उन्मुक्तिका लागि के गर्नुपर्छ? यसमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि शनिबार कार्यक्रम हाम्रो प्रसारण हुँदैन। आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। प्रविधि संयोजनका लागि लक्ष्मीदालाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।